नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई अलाइट मोसनबाट भिडियो एडिट गर्न सिकाउने छु। अलाइट मोसन भिडियो एडिटिङ एप चाहिँ टिकटक भिडियोहरु बनाउनको लागि एकदमै राम्रो एप्लिकेसन रहेको छ। भिडियो एडिटिङ एप्लिकेसन एकदमै राम्रो एप्लिकेसन रहेको छ। यदि तपाईहरु पनि अलाइट मोसन भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ भने आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। आजको भिडियोमा म तपाईलाई अलाइट मोसन भिडियो एडिटिङ गर्न सिकाउने छु। साथीहरु, तपाईले अलाइट मोसनबाट भिडियो एडिट गर्नको लागि सबैभन्दा पहिला प्ले स्टोरबाट अलाइट मोसन भन्ने एप्लिकेसन डाउनलोड गर्नु होला र प्ले स्टोरबाट डाउनलोड गरेको अलाइट मोसनमा तपाईले वाटरमार्क पाउन सक्नुहुन्छ। यदि तपाई वाटरमार्क चाहनुहुन्न भने तपाईले गुगल क्रोमबाट डाउनलोड गर्न सक्नुहुन्छ। र अलाइट मोसन एप्लिकेसन खोलिसकेपछि सुरुमा तपाईले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र त्यसपछि यहाँ प्लस जस्तो आइकनमा क्लिक गर्नु होला भिडियो एडिट गर्नको लागि। यहाँ मैले प्लस जस्तो आइकनमा क्लिक गरे। त्यसपछि तपाईले यहाँनिर सुरुमा यहाँ न्यू प्रोजेक्ट भनेको छ। यो न्यू प्रोजेक्टमा तपाईले आफ्नो प्रोजेक्टको नाम दिन सक्नुहुन्छ अथवा तपाईले यतिकै छोड्दा पनि हुन्छ। त्यसपछि तपाईले यहाँ रेशियो सिलेक्ट गर्नुपर्ने हुन्छ। 16.9 9.16 भनेको छ। ओके, यहाँनिर तपाईले चाहिँ 16/9 को रेशियोमा चाहिँ युट्युब भिडियोहरु बनाउन सक्नुहुन्छ। 9/16 को रेशियोमा चाहिँ तपाईले टिकटक भिडियोहरु बनाउन सक्नुहुन्छ है त। ओके, अब जस्ट म अहिले चाहिँ यहाँनिर 9/16 को रेशियो सिलेक्ट गरेको छु। अब युट्युब को लागि भने चाहिँ यता यो सिलेक्ट गर्नुपर्छ। ओके, मैले यहाँ टिकटक को लागि भनेर यता सिलेक्ट गरे। त्यसपछि रेजुलेसन सिलेक्ट गर्नु होला। रेजुलेसनमा तपाईले 720 देखि 1080 सम्मको रेजुलेसन सिलेक्ट गर्न सक्नुहुन्छ। एकदमै राम्रो हुन्छ। ओके, मैले 720 को सिलेक्ट गरे। फोनको क्यापासिटी अनुसार फोनको रेमहरु तपाईको अलिकति कम छ भने हैन तपाईले 720 गर्नु होला। नत्र तपाईको फोन को रेमहरु राम्रो छ भने हैन तपाईको स्टोरेजहरु राम्रो छ भने 1080 गर्दा पनि हुन्छ। एकदमै राम्रो हुन्छ। फ्रेम रेटमा तपाईले 30 fps राख्न सक्नुहुन्छ। 30 fps देखि 60 fps राख्नु होला। ब्याकग्राउन्ड भनेको छ तपाईले जस्तो ब्याकग्राउन्ड चाहनुहुन्छ त्यस्तै राख्न सक्नुहुन्छ। ओके, यहाँ क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईले यहाँ क्रिएट प्रोजेक्टमा क्लिक गर्नु होला। क्रिएट प्रोजेक्टमा क्लिक गरिसकेपछि यो खालको इन्टरफेस खुल्छ। यो खालको इन्टरफेस खुलिसकेपछि तपाईले अब यहाँबाट भिडियो एडिट गर्नको लागि यहाँनिर प्लस जस्तो आइकन छ। यो प्लस जस्तो आइकनमा क्लिक गरेर तपाईले यहाँ विभिन्न भिडियोहरु एड गर्न सक्नुहुन्छ। जस्तै शेप भनेको छ यहाँनिर, यो विभिन्न शेपहरु तपाईले यहाँनिर एड गर्न सक्नुहुन्छ यहाँदेखि सुरुमा। ओके, त्यसपछि यहाँ मिडिया भनेको छ। यो मिडियादेखि तपाईले विभिन्न तपाईको फोटो भिडियोहरु चाहिँ तपाईले यहाँबाट एड गर्न सक्नुहुन्छ। अनि यहाँ अडियो भनेको छ। अडियोबाट चाहिँ विभिन्न म्युजिकहरु तपाईले यहाँनिर एड गर्न सक्नुहुन्छ। अब्जेक्ट भनेको छ। तपाईले अब्जेक्टबाट चाहिँ यहाँनिर विभिन्न अब्जेक्टहरु लाउन सक्नुहुन्छ। एलिमेन्ट भनेको छ। एलिमेन्टबाट चाहिँ तपाईले यहाँनिर विभिन्न एलिमेन्टहरु कलेक्सन गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। यो तपाईले त्यति याद नगरे पनि हुन्छ। तपाईले शेप, मिडिया, अडियो तपाईले चाहिँ युज गरेर एकदमै राम्रो भिडियो बनाउन सक्नुहुन्छ। ओके, अब कसरी एडिट गर्ने त? सबैभन्दा पहिला यहाँनिर म एउटा मिडियामा क्लिक गर्छु। मिडियामा क्लिक गरेर एउटा भिडियो यहाँ लगाउँछु। ओके, यहाँनिर मैले एउटा भिडियो लगाएँ। यो भिडियो लगाएपछि यहाँ क्लिक गर्यो भने प्ले हुन्छ है त। ओके, यहाँ देख्न सक्नुहुन्छ यो भिडियो प्ले भयो। यसरी तपाईले यहाँनिर भिडियो लगाउन सक्नुहुन्छ। अब भिडियो लगाइसकेपछि यो भिडियोलाई तपाईले यहाँनिर एडिट गर्न सक्नुहुन्छ। अब यो भिडियोलाई तपाईले ट्रिम गर्नु पर्यो। कुनै नचाहिएको भागलाई काट्नु पर्यो भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यसरी भिडियोलाई प्ले गर्नु होला पहिला हैन। कति भाग नचाहिएको हो त? त्यो नचाहिएको भागमा यसरी क्लिक गरेर पज गर्नु होला। पज गरिसकेपछि यो भिडियोलाई यसरी क्लिक गर्नु होला। यो भिडियोलाई क्लिक गरिसकेपछि अब तपाईलाई कतापट्टिको भाग नचाहिएको, राइट साइडपट्टिको हो कि लेफ्ट साइडपट्टिको हैन? लेफ्ट साइडपट्टिको हो भने यतापट्टिको यो क्लिक आइकनलाई क्लिक गरिदिनु होला एकचोटी। यसरी काट्यो हैन, त्यो भाग चाहिँ हरायो। अब त्यसपछि तपाईले राइट साइडपट्टिको भागलाई काट्ने हो भने यसरी फेरि भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि तपाईले यतापट्टिको भागलाई थिच्नु होला। यो भागलाई थिच्नु होला। त्यसपछि राइट साइडपट्टिको भाग काटिन्छ। त्यसपछि अब तपाईले राइट साइडपट्टिको पनि राख्ने, अगाडिको पनि लेफ्टपट्टिको पनि राख्ने, बिचको भागलाई काट्नु पर्यो भने चाहिँ तपाईले कहाँदेखि काट्ने हो त्यहाँ राख्नु होला। यो राखिसकेपछि तपाईले यहाँनिर बिचको भागमा यसरी थिच्नु होला। थिचिसकेपछि यसरी भिडियो दुई टुक्रा हुन्छ। भिडियो दुई टुक्रा भइसकेपछि फेरि अब उतापट्टि कहाँसम्म काट्ने हो यसरी भिडियोलाई क्लिक गर्नु होला। त्यसपछि फेरि यो बिचमा क्लिक गरिदिनु होला। बिचमा क्लिक गरिसकेपछि भिडियो तीन टुक्रा हुन्छ। अब नचाहिएको भाग चाहिँ बिचमा एक टुक्रा हुन्छ हैन? त्यसलाई यसरी क्लिक गर्नु होला, सिलेक्ट गर्नु होला। क्लिक गरेर यतामाथि डिलिट भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिसकेपछि यहाँ तपाईको नचाहिने भाग
हरायो हैन त। अब यसलाई यसरी लङ प्रेस गरेर ड्र्याग गरेर यसरी यता तान्नु होला, यसरी ओके, यसरी तान्नु होला अनि भिडियोलाई जोडिदिनु होला है त। ओके, यो त भयो भिडियो काट्ने जोड्ने एउटा तरिका तपाईले सिक्नुभयो। अब फेरि अझै अर्को भिडियोहरू एड गर्न चाहनुहुन्छ भने यो प्लस जस्तो आइकनमा क्लिक गर्नु होला हैन, प्लस जस्तो आइकनमा गरेर मिडियामा क्लिक गर्नु होला अनि फेरि अर्को भिडियो यहाँबाट एड गर्नु होला। अब यो भिडियोलाई तपाईले कलर फिल्टर अनि इफेक्टहरू दिनको लागि चाहिँ यो भिडियोमा एकचोटि क्लिक गर्नु होला। त्यसपछि यहाँनिर कलर एन्ड फिल देख्न सक्नुहुन्छ, यतापट्टि इफेक्टहरू देख्न सक्नुहुन्छ अनि त्यसपछि यहाँनिर बोर्डर एन्ड स्याडो देख्न सक्नुहुन्छ, ब्लेन्डिङ एन्ड अपासिटी भनेको छ, मुभ एन्ड ट्रान्सफर्म भनेको छ, एडिट सेप भनेको छ हैन। तपाईले यहाँ विभिन्न यो गर्न सक्नुहुन्छ। ओके, अब यो भिडियोलाई तपाईले इफेक्टहरू दिनको लागि चाहिँ यहाँनिर क्लिक गर्नु होला। यो भिडियोमा क्लिक गरिसकेपछि यहाँ तपाईले इफेक्ट भन्ने देख्न सक्नुहुन्छ, यहाँ तल यो इफेक्टमा क्लिक गर्नु होला। यो इफेक्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ एड इफेक्टमा क्लिक गर्नु होला। एड इफेक्टमा क्लिक गरिसकेपछि यहाँ विभिन्न इफेक्टहरू छ, तपाईले देख्न सक्नुहुन्छ यहाँ विभिन्न इफेक्टहरू छ। यो इफेक्टमा क्लिक गर्नु होला। ओके, यहाँनिर जस्तै मैले यो एउटा सुरुको इफेक्टमा क्लिक गर्छु, ब्राइटनेस एन्ड कन्ट्रास्टमा। त्यसपछि यहाँ स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि यहाँ भिडियोलाई यसरी क्लिक गर्नु होला। भिडियोलाई क्लिक गरिसकेपछि यसरी पज गर्नु होला भिडियो देखिसकेपछि। अब त्यसपछि तपाईले यहाँ इफेक्ट लागिसकेको छ। ओके, अब यहाँबाट तपाईले ब्राइटनेस र कन्ट्रास्ट तपाईले यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। जस्ट यसलाई यसरी अगाडि पछाडि गरेर एडजस्ट गर्न सक्नुहुन्छ। ओके, यसरी एडजस्ट गर्ने हो। यो चाहिँ ब्राइटनेस र कन्ट्रास्ट मिलाउने हो भिडियोको। ओके, यहाँ देख्न सक्नुहुन्छ है, ब्राइटनेस घट्यो हैन, ब्राइटनेस बढ्यो। यसरी तपाईले यहाँ एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को इफेक्ट लगाउनको लागि तपाईले यहाँ फेरि भिडियोमा क्लिक गर्नु होला, इफेक्टमा क्लिक गर्नु होला, त्यसपछि एड इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर अरु इफेक्टहरू छ, यहाँ देख्न सक्नुहुन्छ एक्सपोजर गामा भन्ने इफेक्ट छ। विभिन्न इफेक्टहरू तपाईले यहाँ लगाउन सक्नुहुन्छ। जस्तै म यसलाई लगाउँछु, त्यसपछि यहाँनिर स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्छु, फेरि त्यसपछि भिडियोलाई क्लिक गर्छु। भिडियोलाई क्लिक गरिसकेपछि तपाईले यहाँबाट एक्सपोजर गामा पनि एड भइसकेको छ। त्यसपछि यहाँ एक्सपोजर गामामा यसरी क्लिक गरेर यहाँबाट पनि तपाईले एडजस्ट गर्न सक्नुहुन्छ इफेक्टहरू। ओके, अब त्यसपछि भिडियोमा ओभरले लगाउन चाहनुहुन्छ, ओके, ओभरलेहरू लगाउन चाहनुहुन्छ भने तपाईले यहाँ क्लिक गर्नु होला यो प्लस जस्तो आइकनमा। यो भिडियोलाई क्लिक नगरी है त, भिडियोलाई क्लिक गर्यो भने यहाँनिर तपाईले अप्सनहरू देख्न सक्नुहुन्छ। भिडियोलाई यसरी अनक्लिक गर्ने अनि त्यसपछि यो प्लस जस्तो आइकनमा क्लिक गर्ने, प्लस जस्तो आइकनमा क्लिक गरेर मिडियामा क्लिक गर्ने, अथवा तपाईले यहाँ सेपमा क्लिक गरेर विभिन्न सेपहरू पनि लगाउन सक्नुहुन्छ हैन। जस्तै मैले यहाँनिर एउटा सेप लगाउँछु, यो सेप ल्याएँ हैन, यो सेप ल्याएर यसरी यसलाई यहाँनिर राख्दिएँ हैन। यसलाई यहाँ राखेर यसरी विभिन्न सेपहरू लगाएर तपाईले आफ्नो स्टाइलको गर्न पनि सक्नुहुन्छ। अब जस्तै फेरि प्लसमा क्लिक गर्छु, प्लसमा क्लिक गरेर यहाँ मिडियामा क्लिक गर्छु हैन। मिडियामा क्लिक गरेर जस्तै मैले यहाँ एउटा भिडियो लगाउँछु है त। ओके, यहाँ जस्तै मैले अर्को भिडियो लगाएँ। अब यहाँ देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ यहाँनिर यसरी बसेको छ हैन, अर्को भिडियो यसरी यहाँ बसेको छ। अब यो भिडियो चाहिँ मैले जस्ट तपाईलाई देखाउनको लागि लगाएको। तपाईले कुनै यहाँनिर ओभरलेहरू लगाउन चाहनुहुन्छ भने चाहिँ यसरी यहाँनिर यसरी लगाउन सक्नुहुन्छ। ओके, यसरी लगाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईले म्युजिकहरू लगाउन चाहनुभयो भने चाहिँ यहाँनिर प्लस जस्तो आइकनमा क्लिक गर्नु होला, फेरि अनि यो अडियोमा क्लिक गर्नु होला। अडियोमा क्लिक गरेर यसरी म्युजिक लगाउन सक्नुहुन्छ। ओके, अब जस्तै ओके, यसरी तपाईले म्युजिक लगाउन सक्नुहुन्छ। एडिट गरिसकेपछि तपाईले अब सेभ गर्नको लागि चाहिँ यहाँ माथि क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले एक्सपोर्ट भन्ने देख्न सक्नुहुन्छ, एक्सपोर्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईको भिडियो सेभ हुन्छ।